नेपाली कङ्ग्रेसका नेता चक्रवास्तोलाले तिन वर्ष अघि नै बिपीको सद्वार्षिकीका लागि गृह कार्य थाल्नुभएको हो बिपीका राजनीतिक दस्तावेज र सिद्धान्तको समानुकूल व्याख्या अनि अन्तर्राष्ट्रिय स्तरको सम्मेलन उहाँको योजना थियो बिपीको बहुआयामिक उसलाई पनि हामीले ख्याल गरिकन कार्यक्रम गरौँ भनेर उहाँले पहिले आफूले आइडिया बनाउनु भयो अनि त्यसपछि मलाई सम्झना छ म अनि प्रदीप गिरी भीमबहादुरजी

भीमबहादुरजी पनि बित्नुभयो चक्रजीको पनि अवस्था त्यस्तो हो त्यसले गर्दा मलाई लाग्छ यो अहिले जुन हामीहरूले गऱ्यौँ हुन त सबैले क्लेम गर्छन् म चाहिँ नि चक्रजीलाई नै यसमा ट्रिब्युट दिन चाहन्छु उहाँले नै गर्दाखेरि यहाँसम्म आएको हो भन्ने कुरा मलाई लाग्छ डेढ वर्ष अघि पारिवारिक भेलामा विराटनगर पुगेका बेला, बेला बास्तोलालाई मस्तिष्क घात भयो सिलगढी दिल्ली र काठमाडौँमा महिनौ उपचार गराउँदा पनि उहाँको अझै होस खुलेको छैन नर्स छ हामी घरको नै हामीले म्यानेज त पञ्चायती काङ्ग्रेसले चलाएको सशस्त्र आन्दोलनमा वास्तोलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो क्रान्तिका लागि रकम जुटाउन दुई हजार तिस सालमा काङ्ग्रेसले गरेको विमान अपहरणमा समेत वास्तोलाको निर्णायक भूमिका थियो प्रजातान्त्रिक आन्दोलनका योद्धा र पूर्व परराष्ट्र मन्त्री बास्ोलाको उपचारमा एक करोड खर्च भइसकेको छ तर सरकारले अहिलेसम्म एक रुपियाँ पनि सहयोग गरेको छैन छैन अहिलेसम्म त गर्छु पनि भन्छन् तर गरे पनि छैन सबैलाई थाहा छ नि त्यो छ भनेर तर अब केही अहिलेसम्म त केही आएको छैन सरकारबाट वास्तोलाका समकालीन सुशील कोइराला मुलुकको प्रधानमन्त्री हुनुहुन्छ शक्तिमा हुँदा उहाँका धाउने धेरै नेता अहिले मन्त्री छन् तर अचे जीवन बाँचिरहेका वास्तोलालाई सहयोग गर्नुको साटो भेट्ने फुर्सद समेत मन्त्री र काङ्ग्रेसका हस्तीहरूलाई छैन कान्तिपुर समाचारका लागि क्यामरामा चिरायु थापा र पशुपति बुढाथोकीका साथ जगतपाल काठमाडौँ